भविष्यका कर्णधार झोला बोकेर स्कुल जाँदैछन् र बडो सतर्कताका साथ हिँडिरहेका छन्। यी बालबालिका ढलको फोहोर पानीमाथि हिँडिरहेका हुन्। बालबालिका 5 दिनदेखि यसरी नै विद्यालय जाने आउने गरिरहेका छन्। कसरी सकुशल विद्यालय पुग्ने उनीहरूको चिन्ता छ। हामीलाई घरबाट हिँड्दा फेरि धेरै समस्या हुन्छ। हाम्रो जुत्ताहरू भिज्छ, हाम्रो घर भत्केला जस्तै हुन्छ। हामीलाई यो छिट्टै बनाइदिनु पर्ने म भन्दछु ल। यो दृश्य हो काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको नयाँ बस्तीको। पुरानो ढलका कारण नयाँ ढल बनाउन थालियो, समयमा काम सकिएर घर घर र गल्ली गल्लीमा गयो ढलको पानी। यसले नयाँ बस्तीका स्थानीय बासिन्दालाई आक्रोशित बनाएको छ। मेन रोडको पुरानो ढल फेरेर नयाँ ढल हाल्ने गर्नाले यो कारणले गर्दाखेरि उनीहरूको यो समिति प्लस ठेकदारको लापरवाहीले गर्दा यसरी ढल फुटेको। यस्तो समस्या आउँछ है बर्खाम भनेर त तिनीहरूले अग्रिम पहिला त्यो समस्याको समाधान गरेर त काम गर्नु पऱ्यो नि त। अनि समाधान नगरी समस्यालाई समस्यामै गर्ने काम त गर्नु भएन नि त। ढलको पानीले एकातिर दुर्गन्ध फैलिएको छ, अर्कोतिर रोगको प्रकोप फैलेला कि भन्ने भय छ। त्यसबाहेक ढल बनाउन खनेको जमिनका कारण घर नै भाँसिने हो कि भन्ने उनीहरूमा चिन्ता छ। आज 5 दिन भयो सर, यो त अब निकास नभएको कारणले होला कि अब जम्मै जगमुनिबाट चाहिँ सबै पानी जम्मै बर्खास्त भएको छ, जम्मै भाँसिन्छ कि भन्ने डर अब चिन्तित त छ नि। लापरवाही गर्दै नगरेको भन्न चाहिँ मिल्दैन, तर मान्छे थोरै राख्नुभयो, अलिकति पानीले दुःख दियो, अनि यो यस्तो जनतालाई यस्तो गाह्रो भयो भनेर ठेकदारहरूले चासो गर्नु भएन होइन। अरू हामी जनताहरू मात्रै उठेर त्यो भएन, अब आज होला भोलि होला, हामीलाई त 5 दिन भयो। जनताका दुःखमा निर्माण कम्पनी र ढल निर्माण समिति यसरी विश्वस्त गराउँदैछ। जनताहरूलाई केही समयको लागि अहिले दुःख भए तापनि एक दुई दिन अलिकति अप्ठ्यारो हुन्छ विकास निर्माणको काममा, तर आगामी दिनमा अब यो हाम्रो कार्यकालसम्म पनि यस्तो खालको दुःख नहोस् भनेर हामीले यो खालको योजना अगाडि बढाएका छौँ। निर्माण समितिकै भनाइ मान्ने हो भने यहाँ नयाँ ढल राख्न अझै 1 हप्ता लाग्छ। पुरानो संरचना हटाएर नयाँ ढल बनाउनु राम्रो काम हो, तर ढल जस्तो संवेदनशील संरचना बनाउँदा सम्भावित असरमाथि ध्यान नदिनु चाहिँ गम्भीर लापरवाही हो। सुखिला मैनालीको आक्रोश राष्ट्रिय टेलिभिजनबाट सुनाउन पनि गाह्रो छ, तर हाम्रो संरचनाले उनीहरूको आक्रोश जस्ताको त्यस्तै सुन्नुपर्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा शिवनारायण गिरीको रिपोर्ट।